आदरणीय दर्शकवृन्द नमस्कार, जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यही मङ्सिर 24 गते 71 विश्व मानवाधिकार दिवस संसारभरि मनाइयो। नेपालमा पनि धुमधामका साथ यो दिवस मनाइरहँदा नेपालमा मानवाधिकारको प्रश्न चाहिँ गम्भीर ढङ्गले पेचिलो बनिरहेको छ। विशेष गरी सङ्क्रमणकालीन न्यायका मुद्दाहरूलाई सम्बोधन नगरिएको बहस र विवादको विषय अहिले चर्चामा छ। आज हामीले खुला मञ्च यही विषयमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ संसदको कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेलज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकज्यू, नमस्कार, र मानवाधिकार कर्मी राम भण्डारीज्यू, नमस्कार। त्यसै गरी हामीसँग केही द्वन्द पीडित साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। म विषय प्रवेश गराउँछु राम भण्डारीजीबाट। हजुर, हामी कहाँ अहिले मानवाधिकारको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? मानवाधिकारको अवस्थाको बारेमा कुरा गर्दाखेरि यो झन् जटिल बन्दै के अरे गएको देखिन्छ र सङ्कटग्रस्त छ। किन भन्दा मानवाधिकार आयोग आफै तपाईँको एकदमै सक्षम ढङ्गले आफूले गरेका के अरे निर्णयहरू कार्यान्वयन गर्ने तहमा के अरे पुगिसकेको छैन। अर्को कुरा, मानवाधिकार आयोगले सिफारिस गरेका कुराहरूलाई सरकारले कार्यान्वयन गर्दैन र अहिले भइरहेका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई के अरे हेर्ने हो भने अहिले पनि के अरे यातनाहरूको स्थिति उस्तै छ, होइन? अहिले पनि तपाईँको आस्थाका बन्दीहरू के अरे भएको देखिन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले जसरी राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने तहमा अगाडि बढ्यौँ त्यसरी नै राज्य स्तरका संरचनाहरू परिवर्तन भएनन्। खास गरेर सुरक्षा संयन्त्रहरू, सेना र प्रहरीको संयन्त्र फेरिएन र राजनीतिक दलहरूको दृष्टिकोण पनि फेरिएन। यसले गर्दाखेरि चाहिँ हाम्रो फेरिएको राजनीतिक वातावरणमा नफेरिएको राज्य संयन्त्र हालीमुहाली गर्दाखेरि मानवाधिकारको स्थिति झन् दयनीय बन्दै गएको छ। र खास गरेर हिजो द्वन्दमा थुप्रै मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, मानवता विरुद्धका अपराधहरू भए, थुप्रो मान्छेहरूले बेपत्ता हुनु पऱ्यो, शहीद हुनु पऱ्यो, होइन? यातना पीडितहरू के अरे अहिले पनि जीवित छन्। थुप्रै तपाईँको घाइते अपाङ्गताहरूको स्थिति दयनीय छ तर राज्यले सम्बोधन गरेन। मैले भन्न खोजेको हिजोको परिवर्तनमा अथवा त्यो लडाइँमा जसरी जनताहरूले बलिदान गरे, योगदान गरे, त्यो योगदानको संस्थागत भएन। केही तपाईँको राजनीतिक के अरे दलहरूको तपाईँको यो होइन नयाँ के अरे होइन त उनीहरूले राज्य संरचनामा जाने, आफू होइन आफूले तपाईँको सरकार सञ्चालन गर्ने, तर हिजो यो परिवर्तनको लडाइँमा योगदान गरेका एउटा ठुलो समुदायलाई चाहिँ बिर्सने क्रम सुरु भयो। त्यसले गर्दाखेरि चाहिँ हिजोका तपाईँको हिजो द्वन्द्व पीडितहरूको सवालमा कुरा गर्दाखेरि चाहिँ हिजो जो जो आरोपित भनेर आरोपित भए, होइन, हामीले अपराधी नै भन्छौँ तिनीहरू तपाईँको अहिले राज्य तहमा, राजनीतिक दलहरूमा, संसदमै पनि, होइन, अनि सरकारी निकायमा, खास गरेर सुरक्षा संयन्त्रमा, सेना प्रहरीको उच्च तहमा अहिले पनि आसीन हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्ने चाहिँ के हो भने यो चाहिँ राज्य होइन राज्य कतै अपराधीहरूको संरक्षक पो बनेको हो कि पीडितहरूलाई त होइन अवहेलना गरेर हामीले मैले शहीद भने हामीहरू के अरे गर्वसाथ शहीद भन्छौँ। किन भन्दा यो लडाइँमा, यो परिवर्तनमा हाम्रो पनि योगदान छ तर राज्यले ती शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेन। तर म तपाईँलाई यहाँ भनौँ, अहिले राज्य संयन्त्र सत्तामा हालिमुहाली त उहाँहरूकै छ त। मैले भन्न खोजेको उहाँहरूले सम्झौतामा टुङ्ग्याउनु भयो र राजनीतिक सम्झौतामा आफ्नो फाइदालाई मात्रै हेर्नुभयो, समग्र जनताहरूको फाइदा, सत्तामा जाने सिँढी भर्याङ मात्रै बनायो हो, त्यही नै हो। र राजनीतिक दलहरूले जे जे सम्झौता गरे, जनताका अगाडि जे जे प्रतिबद्धताहरू गरे, कार्यान्वयनको तहमा के अरे गएनन्। समुदायलाई हेर्दाखेरि गर्न नसकेको कुरा चाहिँ मलाई तिनवटा बुदामा भनिदिनुहोस् त, के गर्न सकेन, यो के गर्नुपर्थ्यो र के भएन? खास गरेर तपाईँको मानवाधिकारको क्षेत्रबाट के अरे हेर्दाखेरि चाहिँ, होइन, अब मानवाधिकारलाई अब तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको सदस्यले भन्नुहोला घर घरमा मानवाधिकार भनेर भन्नुभएको छ, होइन, घर घरमा पुग्यो पुगेन त्यो चाहिँ राज्यले पनि समीक्षा गर्ने कुरा हो। तर जनताहरूको तपाईँको राजनीतिक अधिकार, नागरिक अधिकार र संवैधानिक अधिकारलाई सुनिश्चित नगरेसम्म हामी कुनै पनि समृद्धिको बाटोमा अथवा सरकारले भन्ने समाजवादको बाटोतिर त हामी जानै सकिँदैन। जस्तै अब अघि उठ्यो नि कुरा सङ्क्रमणकालीन न्याय, यो चिज यसलाई समाधान गर्ने कुनै कामै गरिएको छैन कि तपाईँलाई चित्त नबुझेको कि अथवा अपर्याप्त भयो? आंशिक रूपमा केही कामहरू चाहिँ भएका छन् तर अपर्याप्त भए, यसलाई चाहिँ एउटा सार्वजनिक बहसको विषय बनाइएन, राज्यले आफ्नो जवाबदेहितालाई के अरे भुल्यो र जे जे तपाईँको यसलाई टुङ्ग्याउने भनेर राजनीतिक सहमतिहरू भएका थिए त्यसमा राजनीतिक दलहरूले धोका दिए, त्यसले गर्दाखेरि द्वन्द्व पीडितहरूले खोजेको सत्य र न्याय स्थापित भएन। म राष्ट्रिय मानवाधिकार आयोगका सदस्यज्यूलाई
भने उहाँले निकै गुनासो गर्नुभयो, यसलाई सम्बोधन गर्न तपाईँहरूको तर्फबाट चाहिँ के पहल भइरहेछ? राष्ट्रिय मानव अधिकार आयोगमा हामी आइसकेपछि 5 वर्ष अगाडि भनौँ, यो टिआरसी मेकानिजम हेर्नका निमित्त आयोगले एकजना सदस्य पनि तोक्यो, म आफैले हेरिरहेको छु। हामीले सुरुदेखि नै विस्तृत शान्ति सम्झौता र त्यसले भनेको कुरा 6 महिनाभित्र टिआरसी मेकानिजम बनाउने, आयोगहरू गठन गर्ने, पहिला त एउटा आयोग थियो, विस्तृत शान्ति सम्झौतामा सत्यनिरूपण तथा मेलमिलाप आयोगको मात्र परिकल्पना गरिएको छ। पछि हाम्रो सर्वोच्च अदालतको निर्णयले 2 आयोग बनाउने कुरो आयो। हुन त त्यो कानुन परिमार्जित गरेर त्यसका बारे सोच्न नसकिने होइन, तर बन्यो, 2 आयोगहरूको कल्पना गरियो र अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त, सर्वोच्च अदालतको फैसला र नेपालको आफ्नो विशिष्ट अवस्था, जहाँ ती आयोगहरूमा काम गर्न सक्ने मान्छेहरू विषयगत ज्ञानले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि त्यसलाई स्वीकार हुने र जो पीडामा छन् उहाँहरूको पनि स्वीकार हुने, त्यो हिसाबले चाहिँ आयोगहरू बन्ने बनाउने र तत्अनुसार कार्य हुने। म यहाँ अलिकति यहाँ त्यो काम चाहिँ अरू आयोगहरू बनाएर जिम्मेवारी दिइरहनु भन्दा स्वयं मानवाधिकार आयोगलाई दिएको भए तपाईँहरू काम गर्न सक्नुहुन्थेन? हाम्रो विस्तृत शान्ति सम्झौताको प्रस्तावमा परिकल्पनामा यो कुरा छैन र यो जुन जुन देशमा लामो समय सशस्त्र विद्रोह भएको छ ती देशहरूमा चाहिँ त्यो देशभित्र रहेको विद्यमान कानुनले पनि त्यसलाई एड्रेस गर्न नसकिने भएको हिसाबले एउटा प्रचलन के सुरु भयो भने त्यो खास प्रकारको विद्रोह हो। त्यो विद्रोहको अवस्थामा विद्रोहसँग सम्बन्ध नहुने नागरिकहरू र विशेष गरिकन मानवाधिकारको उल्लङ्घनका कुराहरू जो जसबाट भएको छ ज्यादतीहरू, त्यो ज्यादतीलाई एड्रेस गर्नुपर्छ र पीडकलाई 2 कुरा यसमा महत्त्वपूर्ण रूपमा हेरिन्छ। पीडितहरूले सत्य जान्न पाउनुपर्छ, पीडकलाई कारवाही हुनु पऱ्यो र कारवाही, क्षतिपूर्ति, परिपूरण, सम्मान, त्यस्ता अवसरहरू, त्यस्ता बाटोहरू निर्माण गरेर एउटा छुट्टै संयन्त्रले, एउटा राज्यले निर्वेक ताका साथ काम गर्ने एउटा संयन्त्र बनाएर त्यो संयन्त्रको माध्यमबाट एड्रेस गरियो भने, त्यसलाई सम्बोधन भयो भने भविष्यमा यस्ता घटनाहरू दोहोरिने छैनन् भन्ने यसको परिकल्पना हो। यही शान्ति सम्झौतामा हस्ताक्षर गर्नेहरूमध्ये एउटा अहिले सिंहदरबारमा सवार हुनुहुन्छ र त्यही पक्षका कोही चाहिँ होइन यो कुरै पुगेन भनेर फेरि पुरानै बाटोतिर फर्किनु भएको छ, यो अवस्थामालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? अब यो एउटा नितान्त राजनीतिक चिन्तन, दर्शन र विचारको कुरा आयो। विचारधाराको जहाँसम्म कुरो छ त्यो व्यक्तिले स्वीकार गर्ने, ग्रहण गर्ने विषय हो। राजनीतिक विचारलाई म चिरफार गर्दिनँ, त्यो मेरो विषय पनि होइन। तर नेपाल चाहिँ शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि त्यो शान्ति प्रक्रियाका सबै अङ्गहरूलाई हामीले ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्दै अगाडि बढ्न सकेको भए नआउन पनि सक्थ्यो होला। अर्को कुरा चाहिँ हामीमा राजनीतिक चिन्तन गर्ने त्यो शैली जुन छलफलहरू गर्ने, विचार विमर्शहरू गर्ने, त्यसको भने नेपालमा खडेरी लागेको हो कि जस्तो मलाई लाग्न थालेको छ। अघिल्लो कुरालाई एउटा टुङ्गाउँ, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ टिआरसीको संयन्त्रमा आफैले काम गर्ने होइन, त्यो संयन्त्र बनाएर काम गर्नुपर्छ। मानवाधिकार आयोगले नि यसलाई हेर्ने छ भनेरै हामीले विस्तृत शान्ति सम्झौतामा लेखेको भए राष्ट्रिय मानवाधिकार आयोगले हेर्न सक्थ्यो भने चाहिँ अलिक सहज पनि हुन्थ्यो काम गर्नलाई, तपाईँको त्यो खालको दाबी हो? मेरो त्यसमा दाबी छैन, म चाहिँ स्वतन्त्र नै आयोग बनाएर यसमा काम गर्नुपर्छ भन्ने पक्षमा विचार राख्छु र मेरो जतिको बुझाइ छ राष्ट्रिय रूपमा काम गरेको अनुभव, पछिल्ला अनुभवहरू, यो सशस्त्र विद्रोहको समयमा म सबै नेपालका घटना र विषयहरूसँग नजिकबाट काम गरेको मान्छे हुँ माने मैले, र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले 12-15 देशको, हुन त 27-28 देशमा कोसिस भएको छन्, मैले चाहिँ 12-15 देशको ट्रान्जिसनल जस्टिस मेकानिजमको अध्ययन गरेको हिसाबले मेरो बुझाइ चाहिँ के हो भने संयन्त्र चाहिँ देशभित्रै खडा हुनुपर्छ, देश बाहिरका संयन्त्रले पनि यसलाई सही ढङ्गले न्याय दिन सक्दैन, मलाई चाहिँ युगोस्लाभियाको अनुभव छ। र अर्को चाहिँ किनभने हामी कहाँ पनि झन्डै 65,000 उजुरी परेका छन्,
65,000 उजुरीलाई अन्तर्राष्ट्रिय जगतले न्याय दिन्छ भन्ने मेरो पटक्कै विश्वास छैन. यो राष्ट्रिय संयन्त्रबाट हुनुपर्छ र हुन्छ पनि. हामी कहाँ भयो के भने, किन भएन त यस्तो भनेर हेर्दा, यो मेरो हिजो आजको विश्लेषण हो, मैले एउटा एक ठाउँमा बोलिसकेको छु. के हो किन भएन भन्दाखेरि, जब विस्तृत शान्ति सम्झौता भयो त्यसपछि हामी जुन प्रक्रियामा लाग्यौँ त्यो अन्य प्रक्रियाहरूलाई हामीले महत्त्व दियौँ. धेरै प्रक्रियामा लाग्यौँ नि देश, होइन? यहाँ हामीलाई थाहा छँदैछ, संविधान निर्माणदेखि लिएर अन्य चाहिँ त्यो बेलाको अवस्थालाई हेरौँ. तर हामीले चाहिँ यो विस्तृत शान्ति सम्झौताले 6 महिनाभित्र आयोग बनाउने र पीडितहरूलाई न्याय दिने भन्ने कुरा एउटा महत्त्वपूर्ण हो है भन्ने विषयमा हाम्रा राजनेताहरूको ध्यान गएन वा फुर्सद भएन वा उहाँहरूले यसलाई सामान्य सम्झिनुभयो. आफूलाई परेको भए दैलोले औँला च्यापेको दुखाइ ज्ञान हुन्थ्यो. मूल स्वभाव चाहिँ फरवर्डतिर हेर्नु पऱ्यो, अब के गर्ने. हामीले बनाएको आयोगले पनि समयभित्र काम गर्न सकेन. अब आयोग बनाउने कुराहरू पनि उठिराखेको छ. त्यो कसरी अगाडि बढ्ने, मेरो चाहिँ सोच र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले पनि यो सोच बारम्बार राख्नु भएको छ. मेरो सोच चाहिँ के हो भने, आयोगको फेरि टिआरसी हेर्ने सदस्यको हैसियतले अहिले हामीले बनाउने जुन दुवै आयोगका कानुनहरू छन्, सभापतिज्यू यहीँ हुनुहुन्छ, माननीयज्यू, म आग्रह गर्छु उहाँलाई साँची राखेर रा देशलाई नि राजनेताहरूलाई, पहिला हामीले कानुन बनाऊ. एक हप्ता अगाडि भए पनि यो हाम्रो सत्यनिरूपण तथा बेपत्ता आयोगहरूको कानुन बनाऊ. दोस्रो चाहिँ सिफारिस समिति जुन छ उसलाई दबाब र प्रभाव बिना चाहिँ मानिसहरू, त्यो आयोगमा आउने मानिसहरूको निर्णय गर्ने अधिकार वातावरण बनाऊ. ती मानिस यस्ता आउन् जसले यो टिआरसी मेकानिजमको यो द्वन्द्वको विषय बुझेको, हाम्रो रामजी भण्डारी लगायत साथीहरूसँग निरन्तर छलफल गर्न सक्ने कुराहरू बुझ्न सक्ने, अलिकति चाहिँ शान्तिपूर्वक ग्रहण गर्ने खालका विज्ञ मान्छेहरू, विषय बुझेका मान्छे पनि चाहिन्छ. विद्वान मात्र भएर पनि पुग्दैन, विद्वानसँगै त्यसलाई व्यवहारिकता हेर्न सक्ने मिट गर्ने मानिस चाहियो. र यो नबिर्सौँ, तपाईँकै माध्यमबाट म आज बोल्दैछु, भविष्यमा हेरौँ. यदि हामीले 4 एक्टरलाई 100 भन्दिनँ म, 30 हो कि 40 हो कि 50 हो कि, चित्त बुझाउन सक्ने हैसियतको मान्छे हामीले ल्याएनौँ भने फेरि पनि काम हुँदैन. एक्टर भन्नाले पहिलो द्वन्द्व पीडित साथीहरू, दोस्रो देश विरोधभित्रको सुरक्षा निकायहरू, तेस्रो हिजोको विद्रोही पक्ष, चौथो अन्तर्राष्ट्रिय जगत. यो 4 एक्टरहरू योसँग सम्बन्धित, सरकारी 4 एक्टरलाई सम्बोधन गर्ने गरी आयोग बनाउनु पर्छ. अब 4 एक्टरले विश्वास गर्ने यतिको मान्छे आयो, यसले सक्छ, यसले दिएको न्याय चाहिँ मलाई, यसले प्रदान गरेको न्यायबाट म सन्तुष्ट हुन्छु भन्ने विश्वास योग्य अनुहार ल्याउनु पर्यो त्यहाँ तपाईँको भन्ने. एक्ज्याक्ट. तपाईँ यो समितिमा हुनुहुन्छ, संसदको सर्वाधिकार सम्पन्न समिति, होइन? यसले चाहिँ के गर्दैछ, समस्या सम्बोधनका लागि के भूमिका निर्वाह गरिरहेछ? पहिला त मानवाधिकारको सन्दर्भमा हामी जो 71 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि मनाइरहेका छौँ, नेपाल अहिले मानवाधिकारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ कि हामीले इतिहासमा पहिलोपटक नागरिकका खान पाउने अधिकार, वासस्थानका अधिकार, आधारभूत स्वास्थ्यका अधिकार, शिक्षाका अधिकार जस्ता विषयलाई मौलिक हकमा समावेश गर्यौँ, जुन कुरा विश्वमा कमै मात्रै देशहरूले गरेका छन्। भारत जस्तो देशले पनि 1990 दशकपछि मात्रै राइट टु फुडलाई फन्डामेन्टल राइटको रूपमा उनीहरूले स्थापित गरेका हुन्, खाना पाउने अवस्थामा त छैन म निवेदन गर्दैछु। त्यो बाहेक यसै वर्ष हामीले यी सबै अधिकारहरूलाई अब कसरी कार्यान्वयन गर्ने भन्ने संरचनागत व्यवस्था र कानुनी प्रबन्धहरूको काम पनि सकेका छौँ। अर्थात् मानवाधिकार भन्नाले नागरिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको फेरिस्ती हो, जो जन्मसिद्ध रूपमा नागरिकलाई प्राप्त हुनुपर्छ। अब ती अधिकार प्रदान गर्ने दिशामा राज्य लागेको छ, अब जहाँसम्म अब कार्य भएको लाग्दैन सबैज्यू तपाईँलाई, यस काममा हामी ढिलो भइरहेछौँ भन्ने लागेको छ कि छैन? होइन, अब जनताको घरसम्म अब ती पुगे कि पुगेनन्, बेसिक हेल्थको कुरा हामीले केही रोगहरूका उपचारका कुरा गऱ्यौँ, त्यो किटानी गरी फलानु फलानु रोग चाहिँ अब राज्यका तर्फबाट नि शुल्क हामी उपचार गर्छौँ, आकस्मिक स्वास्थ्य सेवाबाट
कुनै पनि निजी अस्पताल वा सरकारी अस्पताल कसरी पनि डिनाई गर्न पाउँदैन भन्ने कुराहरू हामी अब प्रबन्ध गरेका छौँ. अब तपाईँहरू जस्तो मिडिया नागरिक समाज सबै मिलेर यो जे कुरा राज्यले बोलेको छ नि यो कुनै उधारो कुरा हुनु हुँदैन. छन्छनी हिसाब गर्नुपर्ने कुरा हुन्, 100 दिनको रोजगारी दिनु पर्यो, दिन सक्दैन भने 50 दिनको बेरोजगार भत्ता दिनु पर्यो. अब नागरिकले अदालतमा गएर पनि त्यो न्याय लिन सक्ने गरी संरचनागत व्यवस्थाहरू भएका छन्. अब सरकारलाई खबरदारी, म पनि सम्झौता भएको 13 वर्ष भयो तर तपाईँहरूले त्यससँग जोडिएकै कुरालाई अहिलेसम्म न्याय दिन सक्नु भएको छैन भने यो अरू न्यायको कुरा त कति कति जनताले विश्वास गर्ने. त्यसमा आउँछु, हामीले यी संरचनागत व्यवस्थाहरूलाई अब कार्यान्वयनको दिशामा कहाँनिर सरकार चुक्छ, खबरदारी प्रत्येक पलमा नागरिकको तर्फबाट, नागरिक समाज, तपाईँहरू जस्ता मिडिया साथीहरू लाग्ने, म सत्ता पक्षको सांसद हो, तथापि अब हामी पनि सबै समितिको सभापति पनि छु, तपाईँ त सरकारलाई नथिलाउनु ठाउँमा त्यो ठाउँमा छौँ, सबै मिलेर अब यो कार्यान्वयनको बेला आएको छ. नम्बर वान. नम्बर टू, हामीले यो बिचमा जस्तो महिलाहरूको सहभागिताको सन्दर्भमा आज विश्वका एकाध देशमध्ये हामी छौँ, गर्वका साथ भन्न सक्छौँ. गाउँपालिकामा बसेर संक्रमणकालीन न्याय चाहिँ तपाईँहरूले टुङ्ग्याउनु भएको, तपाईँहरूलाई तपाईँले एउटा माध्यम बनाइरहनु भएको राजनीति गर्ने, तपाईँसँग त्यो भन्नु पर्यो खुलेर. होइन भने तपाईँहरूले के अड्केको? सुन, आज एउटा गाउँपालिकामा ढुक्कसँग एउटा उपमेयर अथवा उपाध्यक्ष बसेर न्याय सम्पादनको काममा जुटिरहेका छन् देख्न पाउनुहुन्छ. सबै स्थानीय तहमा 40% निर्णायक तहमा महिलाहरूको सहभागिता छ, माथिल्लो उपरि संरचनामा 33% को सहभागिता छ. त्यो हिसाब गर्दा महिला मन्त्री निकालेर पुरुष महिला मन्त्री बनाएको उदाहरण पनि छ, यतातिर म जान्न. आम रूपमा तपाईँले हिजोको परिस्थिति र आजको परिस्थितिमा आमूल परिवर्तन पाउनुहुन्छ. अब म तपाईँले खोजेको प्रश्न, शान्ति प्रक्रियाका सन्दर्भमा, शान्ति प्रक्रियाको महत्त्वपूर्ण पार्ट संविधान निर्माण र सेना व्यवस्थापन जस्ता दुईवटा महत्त्वपूर्ण पार्ट समापन भएको छ. साह्रै महत्त्वपूर्ण पार्ट हिजो द्वन्द्वमा जो वास्तवमा पीडामा परेका मान्छेहरू, नागरिकहरू छन्, आज पनि उहाँहरूको घाउ चराइरहेको छ. बेपत्ताको 20 वर्ष लागिएन क्या? म निवेदन गर्दैछु, 20 वर्ष उचिल्ट्याउने भन्छ नि, उकुच पल्टाउने काम भइरहेछ. अब त्यो त भनेको सबै तथ्य त जे हो सार्वजनिक छ, सबैका अगाडि छ, मैले लुकाउने कुरा पनि छैन कि बेपत्ताहरू कति हुन् भनेर सूचीहरू निर्माण गर्ने काम भएको छ. तर राज्यका तर्फ अब सकिएन है, तिम्रा बा, तिम्रा दाई, तिम्रा दिदी, यसै कारणले चाहिँ अब हामीले सकेनौँ, बेपत्ता भयो, अब के गर्ने त भनेर उहाँहरूसँग चित्त बुझाउने, उहाँहरूसँग बसेर छलफल गर्ने, स्मारकहरू बनाउने हो कि के गर्ने हो कि, अब निर्णय तहमा पुग्ने बेलामा काम सम्पन्न भएन. त्यो साँचो हो, हामीले अब गर्न नसकेको कुरा स्वीकार गरेर इच्छा शक्ति नभएको हो कि अरू प्राविधिक कुराले यो कुरामा हामी समस्या होइन. अघि हाम्रो सुदीप सरले पनि धेरै चिजहरू राखिसक्नु भएको छ. वास्तवमा राज्यको इच्छा शक्ति नभएको भन्ने हो भने दुवै कानुनहरू पनि कानुन बन्यो, दुवै आयोगहरू पनि बने, सबै कुराहरू काम भयो. फेरि यहाँ अलिकति 2 वर्ष लालीपप देखाउने भन्छ नि नेपालीमा, लालीपप जनतालाई झुक्याएर, हामी जनताबाट निर्वाचित मान्छे हो, भोलि फेरि अर्को निर्वाचनमा जानुपर्छ, जनताबाट टेस्ट हुनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ. यस्तो परीक्षामा हामी समावेश छौँ कि अझै कम्युनिस्टहरू त अर्कोचोटि कम्पार्टमेन्ट पनि दिनु पाउने हो कि होइन भन्ने छ. हामीले डिस्टिङसन ल्याउनुपर्छ, राम्रोसँगले पास गर्नुपर्छ भन्ने थाहा छ. त्यस कारण अब जनतासँग गरेको प्रतिबद्धता झुक्याएर जनताकै बिचमा जानुपर्ने कुरा सम्भव छैन, तर परिणाम ल्याउन नसकेको कुरा स्वीकारोक्ति गर्नै पर्यो. स्वीकारोक्ति गरेर आयोग गठन गर्नका लागि काम गर्यो. तपाईँ त राज्यको एउटा जिम्मेवार मान्छे पनि हुन्छ, समितिको सभापति पनि हुनुहुन्छ, होइन, सत्तारूढ दलको एउटा नेता पनि हुनुहुन्छ, यसमा काम चाहिँ केले गर्यो यो? होइन, वास्तवमा यसमा अनुभव, दक्षता, यी तमाम कुराहरू रहे. हामीले जस जस मान्छेहरूलाई पठाइयो है भने जस्तै कतै दलीय हिसाबबाट एक्सपर्ट जसले वास्तवमा यसलाई 3-4 पक्षलाई यसले चित्त बुझाउनै पर्छ कि पीडित पक्ष जो छ, पीडित पक्षको भावनालाई यसले सम्बोधन गर्न सक्नु पर्यो. राष्ट्रिय फ्याक्टरहरू जो द्वन्द्वरत पक्षहरू थिए, पीडितहरू थिए, उहाँहरूलाई चित्त बुझाउनु पर्ने भए अवस्था छ. हिजो सम्मानित सर्वोच्च अदालतको केही फैसलाहरू छन् कि यसले काम गर्ने केही निर्देशहरू गरेको छ, त्यो अनुसार काम गर्न सक्नुपर्ने अवस्था छ भने अन्तर्राष्ट्रिय ठुलो सोसाइटी पनि यसलाई हेरेर बसिरहेको छ, खबरदारी गरिरहेको छ. यो सबै पक्षलाई सम्बोधन गर्न सक्ने गरी काम गरिएन, नत्र कानुनहरू पनि थिए, आयोग पनि गठन भएको थियो. अब फेरि म यसमा तपाईँलाई जोड्न चाहन्छु, अब फेरि यो समस्यालाई फेरि अब देखाउनका लागि मात्रै होइन, समाधान गर्ने हिसाबबाटै टिआरसी जो बिल अहिले संसदमा अझै पनि आएको छैन, हामी आफै पनि वास्तवमा यो राम्रो लागिरहेको छैन, छिटोभन्दा छिटो बिल ल्याएर त्यो बिल पास गर्ने काम
र आयोगहरु गठन गरेर अब दृढतापूर्वक उभिएर जे सकिन्छ राज्य अब दुनियाँमा एकै प्रकारबाट द्वन्द्वको व्यवस्थापन भएको भन्ने पनि छैन हाम्रो विषय हाम्रो जुन हाम्रो नेपालको वस्तुगत धरातल हो त्यो धरातलमा यस अवस्थाबाट हामीले गर्न सक्यौँ तपाईँले अब तपाईँको बाबा त बेपत्ता हुनुभयो खोज्दा कहीँ फेला परेन तर तपाईँको बाबाको नाममा विद्यालय यसपटक हामीले नामाकरण गर्न लागेका छौँ भनेर उनीहरूसँग विभिन्न कुराहरू हुनसक्छ नि राज्यका तर्फबाट दिन सक्ने आर्थिक के हो अरू सामाजिक सोसल सम्मानका कुरा के हुन् यी चिज त राज्यले भन्छ नि गिभ एन्ड टेक सौदाबाजी गर्ने भन्छ त राज्य चाहिँ त्यो तहमै ओर्लिएन कि कारण के हुनसक्छ होइन ओर्नु गिभ एन्ड टेक पनि होइन उनीहरूको पहिचान उनीहरूको सम्मान दिँदा राज्यले गुमाउनु पर्ने कुरा केही पनि छैन कि यो ठाउँमा ती शहीदहरूको बलिदान ती बेपत्ता परिवारहरूको बलिदानबाट हामी आज यो ठाउँमा आएका छौँ भन्ने कुरा हामीले बिर्सने कुरा छैन त्यसकारण राज्यले अब सेलेक्सन घटनाक्रमले चाहिँ तपाईँहरू बिर्सिए जस्तोतिर हिजो तपाईँ हेर्नुहोस् कि अघिल्लो संविधान सभा दुई वर्षको लागि पहिलोचोटि निर्वाचित भयो पछि दुई वर्ष म्याद थप्दा पनि संविधान निर्माण गर्न नसकेर विघटन भयो संविधान नबनाउन खोजेका त होइन हैन काम भए तर के छ भने तपाईले सत्तासँग जोडिएका काम चाहिँ हतार हतार गर्नुभयो संविधान जारी गर्ने सत्ता हुने दुई तिहाई ल्याउने चुनाव सुनाव सबै गर्नुभयो तलदेखि माथिसम्म मान्छेहरू पनि चुनाव सुनाव गर्नुभयो पुरै गाडी घोडा सवार सबैसँग व्यवस्थितै गर्नुभयो तर जुन मर्म हो नि शान्ति सम्झौता जोडिएको मैले तपाईँले भनेको स्वीकारोक्ति गरेका छु कि विगतमा दुई वर्ष भनेको संविधान सभाबाट चार वर्षसम्म पनि संविधान निर्माण गर्न सकिएन हाम्रा सूझबुझका कमी कतिपय सहमतिका आधारहरू निर्माण गर्न नसक्नका कारणले भएन अब अलिकति म केही प्रश्नहरू लिन चाहेँ मेरो प्रश्न चाहिँ कृष्णभक्त पोखरेल सरलाई छ जो कि उहाँले भन्नुभयो शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग संविधान र सेना समायोजन राम्रोसँग टुङ्गियो भन्नुभएको छ होइन जो कि शान्ति प्रक्रियाको पहिलो हिस्सा भनेको बालसेना हो बालसेनालाई चाहिँ तत्काल उद्धार गरी उनीहरूलाई उचित र आवश्यक व्यवस्थापन गरिन्छ भनिएको थियो तर अहिले हामीलाई जब 2066 सालमा अयोग्यको बिल्ला भिराएर समाजमा घर पठाइसकेपछि हामी निरन्तर रूपमा चाहिँ अहिलेसम्म पनि सङ्घर्षमा छौँ राज्यसँग धेरै वार्ता छलफल सहमति भोरू भयो तर कार्यान्वयन भएनन् होइन सेना समायोजन जो कि शान्ति प्रक्रियाको पहिलो हिस्सा बालसेनाको व्यवस्थापन भएको छैन भने कसरी चाहिँ सेना समाज व्यवस्थापन राम्रोसँग भयो त जुन सेनाहरू चाहिँ अपराधी भनेर चाहिँ पहिचान भएको र अदालतले फैसला गरेको पीडकहरूलाई पनि चाहिँ राज्यले चाहिँ कारबाहीको दायरामा ल्याएन जुन एउटा कानुनी कागती रूपमा मात्रै फैसला भयो तर त्यसको कार्यान्वयन भएन हामीहरूले दण्ड पीडितको तर्फबाट हामीहरूले भनेको के मात्रै हो भने पहिले कमसेकम नेपालको कानुनमा चाहिँ बेपत्ता पार्ने व्यक्तिहरूलाई अर्थात् बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिहरूलाई के कारवाही गर्ने भने पहिले कानुन बनाऊ भन्ने खोजेको यो बेपत्तालाई बन्द गर्न मिल्दैन एकदमै एकदमै गाह्रो शब्द हो यो मेरो लागि तपाईँ चाहिँ बेपत्ता भन्ने शब्द नै नराख्ने भन्ने कुरा एकदमै कि मेरो फलानु या मेरो सदस्य यस्तो कारण मृत्यु हुनुभयो अनि अर्को त्यो कुराले तपाईँहरूलाई एकदम ठुलो पीडा बोध एकदमै तपाईँको पार्टीका अध्यक्षले नै यो विषयमा अस्ति चाहिँ शान्ति सम्झौताको कार्यक्रममा हो लाचारी व्यक्त गर्नुपर्ने अवस्था किन सिर्जना भएको होइन जनतासँग जे प्रतिबद्धता गर्छौँ भनेर बोलिएका थिए अब ती चिजहरू कतिपय पुरा नहुँदा आफूमा रहेको कमजोरी हामीले पुरा गर्न सकेनौँ हामी गर्दैछौँ भनेर भनेको कुरालाई लाचारी भन्दा पनि गर्न नसकेको सत्यको स्वीकारोक्ति भन्नुपर्छ यसलाई नम्बर वान नम्बर टू बेपत्ताको सन्दर्भमा परिभाषा हामीले पछि मुलुकी संहिता यसपटक 2075 भदौ 1 गतेबाट लागू भएको मुलुकी संहितामा बेपत्ता भनेको के हो र बेपत्ता गर्ने व्यक्ति बेपत्ता गर्नेलाई दण्ड सजाय गर्ने के हो भन्ने विषयमा पहिलोपटक कानुन तर्जुमा गरिसकेका छौँ र जुन कानुन लागू भइसकेका छ तर अब त्यो अहिले बनेको कानुनले विगतमा भएको अपराधका हकमा चाहिँ पार्श्वदर्शी प्रभाव पर्छ कि पर्दैन भन्ने प्रश्न त छ अब त्यो चाहिँ भोलि विश्व अदालतहरूले व्याख्या गर्ने कुरा छ तर बेपत्ताको परिभाषा र दण्डको प्रश्न यहाँ कुरा चाहिँ के आयो भने यो बेपत्ताको यो बिल्ला झुन्ड्याएर हामी जति पीडा बोध भोगिरहेको छौँ हामीलाई योबाट कहिले मुक्ति हुन्छ भन्ने उहाँले प्रश्न धेरै सिरियस प्रश्न छ कि बेपत्ताको सूची पनि त्यति मात्रै भन्नु भने हामीले हाम्रो कुन मितिलाई आधार मानेर हामीले कार्यक्रिया गर्ने म त्यहाँ आउँदैछु त्यसकारण बेपत्ताको सूची अन्तिम तयार गर्ने काम बेपत्ता आयोगले त करिब करिब काम सम्पन्न गरेको थियो त्यो परिणाम निकाल्न पछि घोषणा गरेर यस कारणले हामी यो अवस्थामा रहेछ जे प्राप्त सूचना हो नि त्यो सूचनाको आधारमा निर्णय प्रक्रियामा टिआरसीको तर्फ चाहिँ
वास्तवमा अगाडि धेरै नै बढ्न सकेन. बेपत्ताको त करिब करिब अन्तिम अन्तिम अवस्थामा थियो, तर परिणाम घोषणा नगर्दै आयोग चाहिँ विघटन भयो. उहाँले भने जस्तै अब हामी निर्क्योलमा, अब आयोग बनिसकेपछि चाहिँ त्यसलाई डिक्लेयर गरेर यसै कारणले जुन दिन पक्राउ भयो त्यसपछि यो यो सम्मको सूचना प्राप्त भयो, यसपछि सूचना प्राप्त भएन अनि राख्ने कुरा हो. तर जहाँसम्म बेपत्ता सबैजुलामा भन्नु, उहाँले राज्यले चाहिँ यति चाहिँ यहाँ समस्या देखाइरह्यो कि तिम्रो यस दिनदेखि तिम्रो परिवारको चाहिँ बेपत्ता भएको भन्नु, अहिलेसम्म सूचना पनि दिन सकेको सकेको छैन. जबसम्म आयोगले त्यो डिटेल रिपोर्ट नदिएसम्म त आउने कुरा भएन. उहाँले जो बेपत्ता शब्द भविष्यमा नि कसैले सुन्न नपरोस् भन्ने तपाईँको भावना उच्च छ, म सम्मान गर्छु, सदर गर्छु, तर भोलि जुनसुकै बेला पनि बेपत्ता पार्ने पारिने जस्ता कुरा हुन सक्छन्. त्यसका लागि कडा कानुनको प्रबन्ध हुनै पर्छ, फेरि नहुने कुरा होइन. तर आज जो भयो, विगत दण्डकालमा भएका जति कम्तीमा सेटल गरिदेऊ भन्ने कुरा उहाँहरूको जो कुरा छ त्योप्रति सम्मान गर्दै मैले अघि नै भने यो पुसको सेसनमा हामी कानुन चाहिँ तर्जुमा. अर्को कुरा पनि आयो अदालतको फैसला पनि चाहिँ महिना महिना सुनवारको केसमा उहाँले जो बडो गम्भीर ढङ्गबाट अदालतको फैसला कानुन भएन, बरु उल्टो एकपछि अर्को मुद्दाहरू पर्दै गए भनेर जो उहाँले पीडा पीडित हुन्छ, अहिले उल्टो तारिख बोकेर अर्को पीडा दिने काम राज्यबाट भइरहेको पीडा छ. अहिले तारिखका सन्दर्भमा चाहिँ अब आफ्ना कुनै कारणले म तारिख बोक्न सक्दिनँ भनेर निवेदन हाल्ने पनि हामीले कानुनी प्रबन्ध फौजदारी कार्यविधिमा गरेका छौँ, म त्यो निवेदन गर्छु यहाँलाई. तर जो कहिले राहतको अनुभूति पाउने होइन, बरु आहतको चाहिँ अनुभूति पर्दै गयो भन्ने जो पीडा यहाँले व्यक्त गर्नुभएको छ, त्यसमा म पछिल्लो फैसला अपडेट जो सर्वोच्चमा के मुद्दा पऱ्यो मलाई अपडेट छैन, म पनि त्यसमा अपडेट हुने र यहाँ आउनुभयो भने हामी समितिबाट के सहयोग गर्न सकिन्छ म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु. तर खालि के भने अब यो पनि मैना सुनवार केसलाई पनि टिआरसीसँग अथवा यो शान्ति प्रक्रियासँग जोड्ने विषय हो, यो अलग अलग मुद्दा होइन भन्ने हिसाबबाट व्याख्या गर्न खोजिया होलान्, तर त्यसलाई प्रोपर अदालत हाम्रो सक्षम अदालतले त्यस केसको सन्दर्भमा बोलिसकेको विषयलाई फेरि अर्कोतर्फ जोड्न मिल्छ भन्ने म एउटा कानुनको पनि विद्यार्थी भएको भएर लाग्दैन भन्ने निवेदन गर्न चाहन्छु. जहाँसम्म बाल सेनाको कुरा पनि हाम्रो उपाध्यक्षजीले जो उठाउनु भयो, अब त्यसमा अन्तर्राष्ट्रिय समुदाय युएनदेखि सबै सहभागी गराएर बाल सेनाको हकमा चाहिँ सेना समायोजनको सरकारले त उहाँको अध्यक्षलाई कता विदेशतिर एउटा सम्मेलनमा जाँदाखेरि एयरपोर्टबाटै समातेर चाहिँ ल्याउनु भयो भन्ने कुरा पनि आएको थियो नि त एकपटक. अब त्यो किन त्यस्तो गरियो, एउटा नागरिक विश्वको जुनसुकै ठाउँमा जान पाउने उसको अधिकार पाउने स्वतन्त्रतापूर्वक घुम्न पाउने अधिकारै हनन गर्नु भयो तपाईँ, आफ्नो विचार राख्न पाउने स्वतन्त्रता छ, म त्यसलाई सम्मान गर्छु. तर जहाँसम्म बाल सेनाको हकमा चाहिँ तत्कालीन अवस्थामा अब उनीहरू सेनामा समायोजन हुन सक्दैन भनेर एउटा निर्क्युल भइसकेको, त्यसमा उहाँहरूको असहमति छ, त्यो असहमतिलाई कसरी सेटल गर्ने भोलि शान्ति प्रक्रियाले त्यसमा पनि हेर्ने कुरा अलग छ. तर सेना समायोजनको प्रक्रिया चाहिँ नेपालको कन्टेस्टमा चाहिँ मैले बुझेअनुसार सकिएकै हो भन्ने मैले मान्दछु. पछि उहाँहरूको माग अब सम्बन्धन हुँदैन त बाल सैनिकहरू होइन, पछि उनीहरूको अरू उनीहरूलाई राज्यका अरू निकायहरूमा कसरी सहभागिता गर्ने, हिजो उर्वर उमेर चाहिँ त्यहाँ बिताउनु भयो, राज्यका सेवा सुविधामा जोडेर एउटा असल नागरिक बन्नलाई के राज्यले दिने भन्ने विषय त अझै नै उठ्न सक्छ. राज्यले अब उम्किन चाहिँ पाउँदैन होइन, तपाईँले भन्न खोज्नु कहीँ न कहीँ राज्यले उहाँहरूलाई सम्बोधन गर्नुपर्छ. तर सेना समायोजन सन्दर्भको विषय चाहिँ करिब टुङ्गिएकै हो भन्ने मेरो करिब होइन टुङ्गिएकै हो भन्ने मेरो विषय. म यहाँ मानवाधिकार सदस्य रहे, यी सबै कुराहरू सुनिसकेपछि होइन, तपाईँ त लामो समय मानवाधिकार आन्दोलनबाट पनि हुनुभयो र अहिले एउटा त्यो आयोग संवैधानिक आयोगमा पनि हुनुहुन्छ, यो समाधानको उपाय के हुनसक्छ? समाधानको उपाय छ, म चाहिँ यसरी हेर्छु र मान्यजीको अभिव्यक्तिलाई सम्मान गर्दै दुईवटा कुरा चाहिँ पहिला भन्छु जो अघि उठेका थियो. संसारमा अघि हामीले कुरा गऱ्यौँ, 71 वर्ष भइसक्यो मानवाधिकारको कुरो संयुक्त राष्ट्रसङ्घले सुरु गरेर संसारभरि गरिरहेको, तैपनि मानवाधिकारको प्राप्ति संसारका सबै मुलुकमा उही हिसाबले हुन सकेका छैन. त्यसको पछाडिका कारण के हो भने मात्र राजनीतिक प्रक्रियाहरू संविधान कानुन मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिमा हस्ताक्षर गरेर पुग्दैन, देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्था, देशको सांस्कृतिक अवस्था, हाम्रो बानी व्यवहार सोच एक्सन निर्णय त्यो हामीले के गर्छौँ त्यो सबैले भर पर्छ भन्ने एउटा आम जनता दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पऱ्यो. दोस्रो आँकडाले बोल्नुपर्छ. मैले मानवाधिकारमा काम गर्न थालेको बेलाको आँकडा 35-36 वर्ष अगाडि र अहिलेको आँकडा अथवा 20-30 वर्ष 46 पछिको फरक छ. अहिले हामीले सोचे जस्तो भएको छैन तर सुधार भने आएको छ, हामीले यसरी हेर्नुपर्छ. अर्को कुरामा म जान्छु, यो किन हुन सकेन? अब मूल कुरामा टिआरसी मेकानिजमले किन सफलता पाएन र भविष्यमा बन्नेले सफलता पाउँछ कि पाउँदैन? जबसम्म
छवटा जति कार्य यदि यो पटक पनि हामीले गरिनौ भने जतिसुकै टीआरसी बनाए पनि अब त्यो बेलामा मलाई फेरि उबाय हुन्छ कठघरामा टीआरसीले काम गर्न सक्दैन एक कानून पहिला बनाउनु पर्यो दुईटै आयोगको अघि हामी बाल सेनाको कुरा गर्यौँ हामी त बाटो उल्टो हिँडिरहेको छौँ होइन कानुन छ पर्याप्त भएन त्यहाँ केही दफाहरू परिवर्तन हुनुपर्छ भन्ने हाम्रो विचार छ केही भण्डारीजीहरूको विचार छ अरू साथीहरूको विचार छ अहि कुरा आयो कानुन बनाउने अगाडि छलफल गरौँ केही कुराहरू परिमार्जित गरौँ जहाँ बाल सेलाको सवालमा पनि हेर्न सकिनेछ भन्ने एउटा दफा राख्यो भने हेर्न सुरु भइहाल्छ हामी कहाँ चाहिँ यो कानुन अथवा राज्य चाहिँ हुने खानेहरूको पहुँचमा मात्र रह्यो त्यस कारण वास्तवमा यो जति अहिले यो संक्रमणको न्याय भोगिरहनु भएको छ उहाँहरू चाहिँ पहुँच नभएको कारण राज्यले ध्यान दिएन भन्ने कुरा पनि उठिरहेछ कि होइन त्यसरी मात्र म हेर्दिनँ अहिले राज्यको पहुँच चाहिँ स्थानीय तह प्रदेश र सङ्घको निर्वाचनपछि आम जनतामा पुगेका छ र अर्को कुरा जति हामी उठेका मुद्दा त उहाँहरूले त सम्बोधन गर्छ अरू जति हामी मानिसहरू छौँ अहिले हामी सबैको पहुँच चाहिँ राज्यको कहीँ न कहीँ अङ्गमा कुनै न कुनै प्रकारले छ सकिन्छ नभए अघि सभापतिज्यूले भन्नुभयो जस्तै उहाँका पनि जान सकिन्छ हामी कहाँ पनि आउन सकिन्छ पहुँचको सवाल होइन कुरा के हो भने टिआरसीलाई सिद्धाइदिइहालौँ है छवटा कार्य गर्नु पऱ्यो एक्ट छ विद्यमान एक्टले काम गर्न सकेन जस्तो बेपत्ता आयोग सम्बन्धी एक्टमा बेपत्ता पारिएको विषय चाहिँ कसुर हो भन्ने कुरा त उल्लेख हुनु पऱ्यो अनि पो कारवाही गर्न सकिन्छ कसुरै लेखेको छ यसरी होइन अब यसरी मात्र नजाउँ अहिले दुईवटा कानुन परिवर्तन हुनु पऱ्यो चाँडै अनि आयोग बन्नु पऱ्यो बन्ने आयोगमा के हुनु पऱ्यो फेरि हेर्नुहोस् है फेरि आयोगले काम गर्न सक्दैन त्यहाँ कर्मचारीहरू कति वर्षलाई आयोग बनाउने अन्यथा नहोस् मलाई सोध्ने हो भने 65,000 केस डिल गर्न कम्तीमा यो छिसमिसे काम नगरौँ कि दुई वर्षको समय दिउँ त्यो क्लाक्कै दुई वर्ष समय दिउँ नथपिने थपिने छैन भनौँ टुङ्गिन्छ एकमुष्ट आर्थिक पैसा एकमुष्ट दिउँ र दुइटै आयोगलाई भनौँ तिमीहरू आफैले के को लागि खर्च गर्नुपर्छ खर्च गर आर्थिक अधिकारमा अङ्कुश नलगाऊ कर्मचारी सबभन्दा महत्त्वपूर्ण कर्मचारी कति चाहिन्छ दिने स्थायी रूपले दिउँ त्यहाँ दुई वर्ष सर्व नगर्ने अब यसले अन्याय हुन्छ भने मलाई थाहा छैन यस्तो अप्ठ्यारो भएको छ कर्मचारी दुई महिनामा छ महिनामा सर्व गरेर तेस्रो यदि कर्मचारी दिन सकिँदैन कर्मचारी आउँछ द्वन्द्व भन्ने नबुझिकन सर्व भएर जान्छ अर्कै कुरा छ धेरै कुरा छ अर्को कुरा तपाईँको कर्मचारी दिन सकिँदैन भने आयोगले आफै करारमा नियुक्ति गर्न पाउने त्यो अधिकार दिउँ र अर्को चाहिँ के भन्दाखेरि हामी सबैले सरकारले हेर्नुहोस् दुईवटा आयोग बनाइदियो सरकारले सहयोगै गरेन भने पनि काम गर्न सक्दैन पीडित साथीहरूले सहयोगै गर्नुभएन भने पनि काम गर्न सकिँदैन दुइटै दुवै पक्षलाई सहयोगको रूपमा राख्नु पऱ्यो त्यसैले सहयोगको कमिटमेन्ट सबैको आउनु पऱ्यो अन्तर्राष्ट्रिय जगत भन्ने शब्द म किन लिन्छु भने हाम्रो शान्ति प्रक्रियामा अनियमितता आएको हो नि ओएसिएचआर त यहाँ थियो नि ओएसिएचआरसँग त्यो 33,000 पेजका डाटा त छ नि अनमिनका सबै एक्टरहरू यहाँ छन् नि त्यसकारण अन्तर्राष्ट्रिय जगतको विश्वास हो फेरि अन्तर्राष्ट्रिय जगत आफै हली होइन उसले हामीलाई जोताउन पाउँदैन उसले काम गर्ने होइन काम मैले गर्ने हो हामीले गर्ने हो काम त्यसैले काम हामीले गर्ने हो हाम्रो कामको लागि यो छवटा चिजको वातावरण चाहिँ सरकारले बनाइदिनु पऱ्यो सरकारले त्यति वातावरण बनाइदिएपछि यो अहिलेको सिफारिस समिति दबाब र प्रभाव बिना मेरो दुईवटा शब्द छ दबाब र प्रभाव बिना घोषणा गरोस् अभाव पनि हुनु भएन काम हुन सक्छ अभाव पनि हुनु भएन समितिलाई अभाव छैन हामी यहाँ कुरा आयो एउटा समाधानको तपाईँहरू त्यस तपाईँहरूले मागेको माग पनि त्यही हो सबैभन्दा छिटो समाधान हुनुपर्छ भनेर समाधानको के अरे उपाय दिने होइन सहयोगी हुने यी संयन्त्रहरूसँग इन्गेज के अरे हुने समूह भनेकै हामी हो हामी नै थियौँ हाम्रै मागबाट आयोग बनाइयो तर हामीले जस्तो राष्ट्रिय सञ्जाल भन्ने तपाईँ छ त्यसको सल्लाहकार पनि हुन्छ होइन हामीलाई यो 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 भयो भने हामी सहयोग गर्छौँ र तुरन्तै हामीले साथीहरूले भने जस्तै तपाईँको सर्वोच्च अदालतले एकदमै स्पष्ट रूपमा भनिदिएको छ यसो यसो गरेर कानुन परिमार्जन के अरे गर र कानुन परिमार्जन गर्नको लागि चाहिँ पीडित समुदाय नागरिक समाज र सम्बन्धित सरकारवालाहरूसँग व्यापक परामर्श गर भनेर सर्वोच्च अदालतले लेखिदिएको छ हो त्यही अनुसार कानुन परामर्श गरौँ र त्यही के अरे कानुन अनुसार चाहिँ शक्तिशाली विज्ञहरूको आयोग बनाऊ र
होइन पाठक सरले भने जस्तै सबै पक्षहरूलाई विश्वासमा लिएर एउटा चाहिँ विश्वसनीय संयन्त्र बनाऊ भने हो हामीले होइन एउटा त्यसो भयो भने त समाधानको बाटोमा जाने एउटा कुरा पनि आइरहेछ तपाईँहरू जो द्वन्द्व पीडित हुनुहुन्छ नि तपाईँहरूको पनि एक स्वर नभएको कारण पनि राज्य राई अथवा सरकारवालाहरूलाई काम गर्न समस्या भइरहेको पीडितहरूको स्वरै सुन्निएन भन्ने हो तपाईँको तपाईँले व्यक्तिगत रूपमा सोध्नुहोस् सामूहिक रूपमा सोध्नुहोस् सञ्जालहरूलाई सोध्नुहोस् होइन सबैको एउटै प्रश्न हो राज्यले हाम्रो कुरा किन के अरे सुन्दैन र राज्य जवाफ त्यही भएन राजनीतिक दलहरूले ढाँटिरहे भन्ने कुरा हो र सबैभन्दा खतरनाक कुरो चाहिँ के हो भने यी सबै प्रक्रियाहरू उहाँले जे जे भने पनि जे जे प्रतिबद्धता व्यक्त गरे पनि हामीले आरोपित गरेका अपराधीहरूको कब्जामा छ यो प्रक्रिया तर मैले भन्न खोजेको अर्को कुरा म तपाईँलाई के अरे भन्न चाहन्छु हामीले जे जे भने पनि अहिले देवी दिदीले के अरे प्रश्न राख्नुभयो होइन अदालतले आरोपित गरेका दोषीहरूलाई कारवाही नगरेर ती आरोपितहरू पीडितहरूलाई अहिले तपाईँको धम्की दिइराखेका छन् र उनीहरू अदालतमै पुगे हाम्रो संवैधानिक कानुनअनुसार पनि सेना राज्यको एउटा निकाय पनि हो के अरे अदालत जान मिल्दैन होइन अर्को कुरा चाहिँ त्यस्तै थुप्रै मुद्दाहरूमा तपाईँको मेरो के अरे बुवाको घटनामा हामीले त चिनेका छौँ नि त थुप्रै अपराधीहरू पितामर अधिकारी लमजुङमा डिएसपी हुनुहुन्थ्यो अहिले त्यही प्रहरी संयन्त्रको डिआइजी हुनुहुन्छ र हामीलाई धम्की दिइरहनु भएको छ र यो प्रक्रियालाई डिरेल गर्न खोज्नुहुन्छ त्यस्तै भैरवनाथ के अरे गणमा 49 बन्दीहरू के अरे बेपत्ता पार्ने त्यति बेलाको नाइके राजु बस्नेतलाई प्रमोसन गरेर संरक्षण गरिएको छ त्यस्तै धनुषामा तपाईँको थुप्रै मान्छेहरूलाई के अरे युवाहरूलाई सामूहिक रूपमा के अरे पक्राउ गरेर यातना दिएर मारियो र त्यसको के अरे नायक कुबेर सिंह राणा आइजिपी बनाइयो मानवाधिकार आयोगले पनि त्यसलाई एकदम तपाईँको सूक्ष्म ढङ्गले अध्ययन गरेर सरकारलाई सिफारिस गर्यो केही भएन अनि सबैभन्दा चर्चित एकजना लेखक पत्रकारलाई काठमाडौँमा पक्राउ गरेर यातना दिएर कृष्ण बन्दी गृहमा हत्या गरियो सेनलाई हो त्यो घटनामा संलग्न विक्रम सिंह थापा अहिले पनि प्रहरी संयन्त्रमा हुनुहुन्छ होइन निरञ्जन बस्नेतहरू रिनाथ होइन रसाइली लगायतको के अरे घटनामा संलग्नहरू के अरे मैले भन्न खोजेको यिनीहरू चाहिँ प्रतिनिधिमूलक के अरे हो होइन कुराहरू भए तर त्यस्ता अपराधीहरू सेना प्रहरीको संयन्त्रमा छन् राज्यले पीडकहरूलाई पालेर बस्ने होइन त्यो तपाईँहरू पनि आफै सङ्क्रमित हुनुभयो कि सङ्क्रमणलाई तपाईँहरूले फेस गर्न सके हो त्यो कुराले होइन राज्य पीडकको प्रभावमा पर्ने भन्ने त कुरै भएन यत्रो शान्ति प्रक्रिया समाधान गर्नुपर्ने प्रमुख दायित्व त राज्यकै अगाडि हो त्यस कारण राज्यले पीडितको कुरा पनि आवाज सुन्नु पर्यो सबै पक्षको कुरा सुनेर वर्तमान कानुनी प्रबन्धका आधारमा यो समस्याको सेटलमेन्ट गर्ने हो तर पनि सेटलमेन्ट गर्न सकिएन विगत राम्रो हाम्रो भएन संविधान पनि समयमा निर्माण गर्न सकिएन दोस्रो संविधान सभामा भयो त्यसै गरी अब यो टिआरसी आयोगै विगत होइन सिद्धान्त कुरा हामी त व्यवहारिक रूपमा के छ भने अहिले यहाँ दुई तिहाईको सत्ता छ काठमाडौँको सिंहदरबारदेखि गाउँ गाउँको सिंहदरबारसम्म तपाईँहरूको पार्टीको चाहिँ नेतृत्व छ अब मलाई भनिदिनुहोस् यो समस्या अहिले यहाँ जति पनि कुराहरू उठे अब यहाँ उठेका कुरा जस्तै उहाँ अघि यिनले कुरा उठाउनु भयो मार्मी कुरा उहाँहरूले अब कहिलेसम्ममा आफन्तहरूको क्रिया गर्न पाउनुहुन्छ होइन अब हामी यो सेसनबाट कानुनका संशोधनका पार्ट पनि काम सम्पन्न गर्छौँ मलाई लाग्छ अहिले डक्टर सुदीप पाठक सरले भने जस्तै करिब 2 वर्षभित्र अब यो समस्या सदाका लागि समापन गर्नुपर्छ र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण काम अबको 2 वर्षभन्दा उता लाने छुट हामीलाई छैन अब हामीले गर्न नसकेको काम चाहिँ हामी खुलेरै भन्न सक्छौँ अब तपाईँको बुवालाई हामी खोज्न सक्दैनौँ भनेर त्यही प्रश्न फेरि तपाईँलाई तपाईँले मेरो बुवालाई खोज्नै सक्नुहुन्न भन्ने नै तपाईँको निष्कर्षमा पुगिसकेको हो कि तपाईँको विचारमा के हो अथवा मेरो घरमा बहिनी छ होइन बहिनी चाहिँ अब बाबा आउँछ एक दिन भनेर पर्खिरहेछ होइन सो अब मैले घर जाँदाखेरि अब बुवा आउँदैन भनेर भनिदिँदा हुन्छ एउटा चाहिँ जुन अहिले यो कानुन संशोधनको कुरा गर्नुभयो अहिले सरले एउटा प्रतिबद्धता गरिदिनु पऱ्यो कि कानुन संशोधन हुँदाखेरि पीडितहरूलाई जिल्लासम्म परामर्श गरेर हुन्छ कि हुँदैन र गर्नुपर्छ भन्ने हाम्रो माग हो एउटा चाहिँ मानवाधिकारको स्थिति सुधार भन्नुभयो मैले ठ्याक्कै डाटा नभनिक नि झन्डै 7 लाख मानिसहरू यो मानवाधिकारबाट वञ्चित छन् जुन द्वन्द्वमा उनीहरूको मानवाधिकार हनन भयो यस विषयमा आयोगले केही गर्न नसक्नुहरू कसरी आयोगको मानवाधिकार सम्बन्धी डाटाहरू सुधार भयो मलाई के लाग्छ भने सबै कुरा नेपालमा हामी सबै मिलेर म एक्लै भन्दिनँ अब एक्लै गर्न सक्ने कुरा गाह्रो छ अहिले यो टिआरसी प्रक्रियामा सबै मिलेर हामी गर्न सक्छौँ यसको पहिला 2-3 कोड अफ कन्डक्ट बनाऊ जस्तो हामीलाई मनमा जे लाग्छ त्यही कुरा नगरौँ एकअर्कालाई आरोप लाउन छोडौँ भन्न थालेको छु मैले 2-4 वर्ष भइसक्यो यो देशमा हाम्रा राजनेताजीहरूले एउटा पार्टीले अर्को पार्टीले अर्को पार्टीलाई एउटा नागरिकले अर्को नागरिकलाई 5 वर्ष चाहिँ गाली नगरौँ
तर नीति कार्यक्रम आधार में चाहिँ कुरा गरौं छलफल गरौं त्यसैले सबभन्दा पहिले हामी के गरौं भन्दाखेरि ट्रान्जिशनल जस्टिस प्रक्रिया में के हुनुपर्छ भनेर भनौं तर यो नै खराब हो राज्य नै खराब हो विद्रोही नै खराब हो फलानु व्यक्ति नै खराब हो भन्ने कुरा हामीले सुरु गर्दाखेरि मूल कुरा चाहिँ ओझेलमा पर्छ ओझेलमा पर्दो रहेछ मेरो अनुभवले के बतायो भने रामजी र मैले अब के गर्दा सबैले न्याय पाउँछन् कस्तो आयोग बन्नुपर्छ कसरी सहभागिता जनाउने कसरी कानून बनाउने यो छलफल गर्दा राम्रो हुन्छ कानूनको प्रयोग भइरा छ म यहाँ मान्यजीसँग आएँ उहाँले अघि एउटा गम्भीर प्रश्न उठाउनु पनि अब मैले घरमा फर्केर गएर अब बुवा आउनुहुन्न भनेर भनौँ भन्नुभयो अब अवस्था त्यस्तै हो मैले अघि पनि मैले निवेदन गरेँ कि अब यसको खोज अनुसन्धान र सत्यको उजागर गर्न भनेरै हामीले यी संवैधानिक आयोगहरू संविधान अन्तर्गत हामी कानुनी आयोगहरू गठन गर्न खोजिरहेका छौँ विगतको आयोगले सकेन म बहिनीले जो पीडाका साथ भन्नुभएको छ विगतको आयोगले विशेष बेपत्तामा काफी उपलब्धि हासिल गरेको रिपोर्टहरू फाइनल तहमा छ भन्ने सूचनाहरू आयो तर जबसम्म प्रकाशित भएन तबसम्म नेपालको परिणाम नआएपछि अहिले त्यो भन्न सक्ने अवस्था हामीसँग चाहिँ रहेन कम्तीमा काठमाडौँमा चाहिँ पाँच सातवटा इन्टरेक्सन गराउने काम गर्नेछु पीडितहरूसँग पनि म छलफल गराउनेछु र सम्भव भएसम्म सात प्रदेशमा सम्म चाहिँ अब सबै स्थानीय तहमा जान सकिन्न सात प्रदेशमा गएर विचारहरू ग्रहण गर्ने काम हुनेछ हुन्छ त्यसका लागि हजुर बहिनीले जुन उठाउनु भएको छ कुरो के मेरो बाबा फर्केर आउँदैनन् म घरमा गएर भनिदिउँ त्यो भन्न पाउनुहुन्न सकिँदैन जबसम्म यो आयोगले बोल्दैन तबसम्म हामीले भन्न मिल्दैन त्यसकारण हुनु के पर्यो बहिनीलाई मेरो आग्रह छ बाबाको सन्दर्भमा आयोग बनेर फेरि छानबिन हुन्छ छानबिनको निष्कर्ष आएपछि मात्रै तपाईँले घरमा भन्नु पर्छ मलाई मेरो त्यो अनुरोध छ मान्यज्यू समक्ष र सरकारसँग मेरो एउटै अनुरोध छ यही सेसनमा कानुन बनोस् सर्वोच्च अदालतको जुन फैसला छ त्यसलाई केन्द्रमा राखौँ अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त राष्ट्रिय सिद्धान्त हामी बस्छौँ हामीलाई नि बोलाउनुहोस् पीडित साथीहरू बोलाउँ म मान्यज्यू कहिलेकाहीँ हामीले भावनामा बगेर जे पनि बोल्नुहुन्न सकिन्छ गरौँ सात प्रदेश सकिँदैन अहिले तपाईँले भन्नुभयो काठमाडौँमा पाँचवटा गर्छु पाँचवटा गरे नि पुग्छ काठमाडौँमा तर पीडित त बस्नु पऱ्यो नि त्यहाँ हामीलाई त बोलाउनु पऱ्यो खुसुक्क नगर्नुहोस् सरकारवालाहरूसँग छलफल गरेर त्यसलाई टुङ्गाउँ टुङ्गाउने क्रममा कहिलेकाहीँ के हुन्छ भने यतिसम्म गरौँ भनेर पनि जान सकिन्छ मानवाधिकारको सिद्धान्त अन्तर्गत जस्तो दुई चार पाँचवटा विषयमा क्षमादान हुनै सक्दैन अहिले म त्यहाँ त जान्न होइन तर त्यसभन्दा बाहेक अन्य कुराहरूका बारेमा हामीले छलफल गर्न सक्छौँ मेरो मान्यज्यूलाई एउटा त्यसका लागि तपाईँहरूलाई मैले शुभकामना दिएँ हस् थ्याङ्क यू आदरणीय दर्शकहरूलाई मैले धन्यवाद ज्ञापन गरेँ कार्यक्रम हेरिदिनु भयो तपाईँहरू सहभागी भइदिनु सबैलाई धन्यवाद ज्ञापन गर्दै आजलाई कार्यक्रमबाट बिदा चाहन्छु तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार